बुवा भोक लाग्यो पेट दुख्यो बुवा हेर्न न बाबु हो पिठो पनि रहन्छ आज त के खाने हो अब आज त होइन अब पिठो छैन के गर्ने अब भोलि पर्सितिर पिठो ल्याउँछु होला के हाम्रो चाल बुवा यस्तो हेर्न न बाबु सब खेत सब भगिहाल्यो पहिरोले होइन के अरे गाई बस्तु सबै भगिसक्यो सारा सम्पत्ति केही छैन बाबु हो हामी त यस्तै अब हामी अब आन्दै जाने यहाँबाट आन्दै अब हेर्न यहाँ खाने खाना पनि छैन पिठो छैन पिठो रहन्छन् अब भोलि हेर्नु न बाबु अब यहाँ पिठो छैन अब त्यसै अब समस्याको समाधान गर्नु पर्यो होइन अब यो पिठो भयो त तँलाई खोले सोले पकाएर दिनु पर्ने थियो ल ल अब चाहिँ भने यो के अरे जेठो छोरालाई अब हामी विदेश पठाउनु पर्ला जस्तो छ बुढी अनि एजेन्टको बुवा अब एजेन्ट पनि खोज्नु पर्यो बुवा अब पहिला श्यामको दाई जाने ठाउँमा जाउन त्यहाँ के अरे कहाँ भन्छ मैले नि आउँदैन अब बुढो मान्छे एकछिनमा बिर्सिन्छ होइन अब ऋण कहाँ लिनु म खोजौँ न अन्त रामको दाईसँग छ होला 1-2 हजार अनि त्यहाँबाट नि भोलि म के अरे पासपोर्ट बनाउन जान्छ होइन अनि म तिमीलाई पठाइदिन्छु अनि यहाँ घरको म सबै म मिलाउँदिउँला है ल जेठा छोरा अनि त जेठी छोरी त दुइटा चाहिँ सौ कहाँ के अरे काम गर्न जा त्यहीँ खाना खा है अनि के अरे यो कन्छा र कन्छी चाहिँ त्यहीँ अब हामीसँगै हुन्छ है अनि त्यहाँबाट हामी पठाइदिन्छ है विदेश ल बुढी हेर्नु न छोरी अब यहाँ आम्दानी छैन होइन अब यस्तै छ पहिरोले बगिसक्यो सबै खेतबारीहरू अनि त्यहाँ केही गर्ने ठाउँै छैन अनि कहाँबाट मैले खोजौँ न त के मैले भनिदिउँला नि त त्यहाँ के अरे घाँस काट्नेहरू अनि स्याउला काट्ने होइन बाख्रा चराउने त्यस्तो कामहरू विदेश जान्छु बुवा ल ल तिमी निटो चाहिँ जा अनि कन्छा र कन्छीहरू चाहिँ त्यहाँ म पल्लो घरको के अरे दाई कहाँ राख्छु होइन न छोरी के अरे बुढी अब छोराछोरी सबै पढ एसएलसी पढौँ भने त सकेन अब अर्काको ऋण भयो होइन 3,50,000 ऋण भइसक्यो अब छोरी कन्छी छोरी पनि गइसक्यो अब सबै भयो गइसक्यो अब हामी दुइटा मात्रै भयो अब एसएलसी गरौँ भने सकेन आम्दानी स्रोत पनि छैन होइन अब हामीले तिनीहरूलाई अब 1-2 महिनापछि आउँछ होला है